त उहाँहरूको टिम आएर रापरपामा काहीँ समन्वय भएको छैन अर्को कुरा आएर चाहिँ समन्वय नभएको छैन आएर दल हामी तपाईँहरूलाई पत्र पठाउनु पर्ने राप्रपालाई त्यो त्यो भने होइन रविन्द्र मिश्रजी जस्तो अहिले सामाजिक सञ्जालका अनुशासन नीति नियम सबै भएको व्यक्तिले आफै पार्टीको अध्यक्ष भएर चलाएर आएको व्यक्तिले कुन अर्थमा भन्नुभयो मैले त्यो समग्र सुन्न पाएको छैन बिचको कटिङ गरेर राखेको हो अथवा उहाँले बोल्नु भा बोल्नुभएको हो भने उहाँले मेरो व्यक्तिगत धारणा भन्नु पऱ्यो त्यो भन्नुभएको छ कि छैन मलाई थाहा छैन यदि पार्टीको हैसियतले बोलेको हो भने उहाँ त्यो पार्टी विरुद्धको कुरा हो त्यो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देशमा राजनैतिक ध्रुवीकरण बढेर गएको छ गणतन्त्र पक्षधरहरूको एउटा ध्रुवीकरण अनि राजसंस्था पक्षधरहरूको अर्को ध्रुवीकरण मङ्सिर सातको मिति नजिकिँदै गर्दा राजसंस्था पक्षधरहरूले व्यवस्था फाल्नका लागि अब हामीहरू एकै ठाउँमा हुनुपर्छ उभिनुपर्छ भनेर भनिरहेका छन् र त्यो मङ्सिर सातका दिन दुर्गा प्रसाई नेतृत्वको अभियानले काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरिरहेको छ अनि त्यही दिन नेकपा एमालेको युवा दस्ता राष्ट्रिय युवा सङ्घले पनि काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरिरहेको छ शक्ति प्रदर्शनका यी फरक फरक तयारीहरू भइरहेका बेलामा गणतन्त्र पक्षधरहरू जसले यो व्यवस्थामाथि नै चुनौती आएको आन्तरिक ठम्ब्याइ गरिरहेका छन् र त्यो ठम्ब्याइका साथ अब उनीहरूका शब्दमा प्रतिगामीहरूलाई परास्त गर्नका लागि एकै ठाउँमा उभिनुको विकल्प छैन भनिरहेका छन् प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति त्यत्तिकै चेतावनीयुक्त छ राज संस्था पक्षधरहरूका लागि अनि प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि राजसंस्था र राज संस्था पक्षधरहरूलाई चेतावनीयुक्त अभिव्यक्तिहरू पछिल्ला दिनहरूमा दिइरहनु भएको छ अब देशमा राजनैतिक ध्रुवीकरण बढ्दै जाँदा राज संस्था र हिन्दू राष्ट्रको मागका साथ अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी जसले देशमा यति बेला संस्था र हिन्दू राष्ट्रको <tis> मागसहित केही अभियानहरू जसरी सडकमा चलिरहेका छन् अघि बढिरहेका छन् ती अभियानहरूलाई संस्थागत निर्णय गरेर नै साथ दिन्छ दिनुपर्छ या होइन सडकमा चलिरहेका अभियानहरूलाई बाहिर बसेर अलि टाढैबाट थपडी बजाउने र गुडलक भन्ने मात्रै हो हामी यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठ उहाँ पूर्व एआइजी समेत हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ छ देशमा राजनैतिक ध्रुवीकरण बढेर गयो तपाईँहरूको दल जसले राजा राज संस्था हिन्दू राष्ट्र भनेर रा भन्दै रा आइरहेको छ तर तपाईँहरूको दलभन्दा शक्तिशाली त अभियानहरू पो देखिए त होइन जस्तो दुर्गा प्रसाई नेतृत्वको अभियान जसले यो मङ्सिर सात गते काठमाडौँमा वृहत शक्ति प्रदर्शन गर्दैछ र चर्चा नै यति बेला देशमा दुर्गा प्रसाई र उहाँ नेतृत्वको अभियानको छ तपाईँहरू फिका कमजोर र अभियानहरू चाहिँ शक्तिशाली के भन्नुहुन्छ राजनैतिक विश्लेषण तथ्याङ्कीय विश्लेषण जनआवाजको आधारमा बोल्ने हो हामीले यसलाई हेर्दाखेरि अन्तर्राष्ट्रिय जगतमै राजनैतिक ध्रुवीकरण भएको शक्तिको ध्रुवीकरण भएको छ सिद्धान्तका लागि उद्देश्य तय गरेर भएका छन् तर हाम्रो यहाँ चाहिँ गठबन्धनहरू लक्ष्यविहीन सिद्धान्तविहीन नीतिविहीन भएर गएको छ र अहिले चाहिँ यहाँले अघि भूमिका बाँध्दाखेरि नै देशको समग्र अवस्था भएको छ हाम्रो यो वार्ताको लागि आधार जखडा गरिदिनु भएको छ प्रतिगामी भर्सेस अब राज्य सत्ता यो प्रतिगामी भन्ने शब्द शब्द गणतन्त्रवादीहरूको हो भनेर छ है मैले मेर, मेरो मेरो शब्द होइन पक्कै पनि यहाँले चाहिँ आएर प्रधानमन्त्रीले प्रयोग गरेको सन्दर्भ र शब्दलाई लिनुभएको छ म त्यहाँमा जानकार छु यस अर्थमा चाहिँ राज्य सत्ताको मुटु को चाहिँ बल हुन्छ त्यो बल चाहिँ नैतिकताको बल हो सिद्धान्तको बल हो नीति र थितिको बल हो त्यो बल खलबलिएको हल्लेको बेलामा जसले जे बोलिए पनि हुन्छ मुख्य कुरा तराजुमा तौल्दाखेरि तौल त थाहा हुन्छ mm -hmm. तर त्यसको क्वालिटीहरू भनेको अनुभवीले पारखीले र परिस्थितिले देखाइदिन्छ यो सन्दर्भमा चाहिँ देशको राजनीति अस्थिरतामा छ अस्थिरता यो एक वर्ष दुई वर्षको होइन दुई दशकभन्दा पहिलाबाट हो दस वर्षको जनयुद्धको कथित जनयुद्ध त्यसपछि आएर बाह्र बुद्धिको आधारमा आएको राजनैतिक अस्थिरतालाई हामी त यो त टिडिएस भन्छ नि अत्यन्तै यो त असह्य भएकी किसिमको सङ्क्रमणकालीन अवस्थाहरू लम्बिएर आएको छ त्यसको उपज हो र जहाँसम्म शक्ति दल बलियो कि अभियान बलियो कि समूह कि व्यक्ति बलियो भन्छ राज्यले यही कुराको अनुसन्धान अध्ययन गर्न नसकेको कारणले प्रश्नहरू हामीलाई प्रश्न थुप्रिन्छ हाम्रो वार्तामा यहाँहरूको चाहिँ सठिक प्रश्नहरू आउँछन् त्यो प्रश्नको लागि हामीले झेल्नु पर्ने हुन्छ पर्ने हुन्छ त्यही सन्दर्भमा आफ्ना विचार राख्दैछु राज्यले कारण के हो त एउटा दल आएर सङ्घीय व्यवस्थामा दलको आवाज आउनुपर्नेमा समूह अभियान व्यक्तिको आवाज जुन आइरहेको छ र अनि दलभित्रकै गुट उपगुटको आवाज आज यो आवाज नै आफैमा अहिले परिभाषित गरिसक्यो कि यो व्यवस्था कमजोर भएको छ माटो सुहाउँदो व्यवस्था भएको छैन अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्ने छ फरक त्यति हो नेपालीको चाहिँ मुकुण्डोमा नेपाली, नेपाली राजनीतिक दलको मुकुण्डोमा नेपाली नागरिकताको मुकुण्डोको मुकुण्डो धारीहरूको आधारमा बोल्ने व्यवस्था आएको छ यहाँले भनेको साध्य सात गतिको जुन कार्यक्रममा हो च चा, चर्चाहरू व्यापक चर्चाहरू भएको छ तर राज्यले चाहिँ यसलाई आर प्रतिगामीको नाममा लगेर आफू चाहिँ आएर पन्छी नै पन्छी किसिमको कमजोर चाल चालेको छ चा, यो त्यो पार्टी कमजोर भएको पुष्टिआई पनि हो र अहिलेको नेतृत्वहरू असफल भएको पुष्टिआई पनि हो र रा, राष्ट्रको हितमा छैन सात गतिको कार्यक्रममा अब चाहिँ पार्टीको कुरा व्यक्तिको कुराहरू यहाँका प्रश्नको आधारमा जवाफ दिउँला को बोलियो भन्दाखेरि बोलियो त के राज्यले कारण नपैलाइदिँदाखेरि बुझ पचाएर बस्दाखेरि को बलियो र कमजोर भन्ने प्रश्न उठ्ने हो राज्य यति बेला त्यो अनुभूति भइरहेको होला होइन हजुर राजदा राज संस्था हिन्दू राष्ट्र लगायतका जो एजेन्डा यहाँहरूको पनि हो र दुर्गाप्रसाद नेतृत्वको अभियानको पनि हो होइन तर त्यो एजेन्डा बोक्ने दल शक्तिको कुरा गर्दा नि तपाईँहरूको दल संसदमा चौध सेट छ अब तर एउटा अभियानको चर्चा यति धेरै भएको छ कि यति बेला जसले देशैभरि हेर्ने हो भनेदेखि जस्तो चर्चा चाहिँ यति बेला भोलिकै दिन प्रदर्शन के होला यसले कस्तो परिणति निकाल्ला त्यो आफ्नो ठाउँमा छ होइन तर चर्चा चाहिँ दुर्गा दुर्गापसाई र उहाँ नेतृत्वको अभियानको छ भनेको राप्रपा भन्दा दुर्गाप्रसाई नेतृत्वको अभियान चाहिँ अलि बलियो र चर्चा गर्न लायकको यति बेला देखियो होइन यो अनुभूति छ कि यो चाहिँ सोधेको साइकोलोजीलाई हामीले आधार बनाउँदाखेरि हो तत्कालका कुराहरूमा आवाज उठाइदिने बोलिदिने आवाजहरूलाई जनताहरूमा आकृष्ट गर्छ तर त्यसको गहिराइमा अध्ययन गर्दाखेरि आवाज एउटा रा, राष्ट्रिय दल भएको रापरपाले उठाउने आवाज अभियानले उठाउने आवाज र व्यक्तिले उठाउने आवाज हो व्यक्ति बलियो या व्यक्तिले के आवाज उठायो भन्ने कुरा कुरा मैले राख्न खोजेको होइन कि संसदीय व्यवस्थामा राज्य व्यवस्थामा रुल अफ चाहिँ ल भएको संविधान भएको देशमा व्यक्तिको आवाज बलियो भन्ने जुन प्रश्न उठ्यो नि यो नै ठुलो च्यालेन्ज हो यो व्यवस्थालाई अब प्रश्न उठ्छ कि रापरपाको एजेन्डा अनि आएर दुर्गाजीको चाहिँ एजेन्डा अर्कोको एजेन्डा एजेन्डाहरू सबले आफ्नो आफ्नो किसिमले उठाएका छन् र उठाउनु स्वाभाविक पनि हो र अहिले चाहिँ संसदीय दलको बाटोबाट चाहिँ गएर हामी संसदबाट सदनबाट संवादबाट र सडकमा जाने हामीले राजनैतिक रण चाहिँ रणनीति अवलम्बन गरेका हौँ जहाँसम्म अब यो चाहिँ रापरपाको चाहिँ एजेन्डा छ यो त स्थापना हुँदाखेरि नै पार्टी दल दर्ता हुँदाखेरि नै राज सहितको प्रजातन्त्रको आवाजमा चाहिँ दर्ता भएको दल हो यो दलले चाहिँ आएर अब हामीले किन हामी मार्केट लिन सकेनौँ यसका तह र तक्काका चाहिँ कुराहरू हामीलाई अनुभूति भएका छन् पाठ सिकाएका छन् सात गतिको विषयमा अहिले उहाँले राखेको मागमा पछिल्लो मागमा दुर्गाजीले राखेको पछिल्लो मागमा उहाँले आफैले भन्नुभएको छ को राजा हुने हो को प्रधानमन्त्री हुने हो त्यहीँ त्यो मलाई सम्बन्ध भएन म त जनताको आवाज ल्याएको छु भनिन्छ त्यसैले यो सात गतिको चाहिँ उहाँको यो भनाइलाई मैले आधार बनाएर भन्दाखेरि सात गतिको आवाज अहिले चाहिँ गाउँघरमा घर घरमा घर उठेका आर्थिक कमजोरी विभिन्न चाहिँ आएर राज्यले चाहिँ पुर्याउन नसकेका राहतहरू नीतिहरूको चाहिँ आवाज भएको हुनाले जनताको आवाज हो आएर धेरै अर्थतन्त्र कमजोर भएको आवाज हो व्यवस्था परिवर्तन गर्ने आवाजहरू अझ बलियो भएर व्यवस्थित भएर एकताबद्ध भएर आउनुपर्छ भन्ने मेरो व्यक्तिगत मेरो विचार राप्रपाले जस्तो यो राजा राज संस्था हिन्दू राष्ट्रको त्यो एजेन्डासहित जो आन्दोलनमा रहेका अभियानहरूलाई संस्थागत निर्णय गरेर नै त्यो साथ दिन सक्दैन या होइन अघि हामीले कुरा गरेको जस्तो हामी दलभन्दा अभियानहरू बलिया भइदिन्छ हामीले त्यसो गऱ्यौँ भनेदेखि त्यो भएर त्यसो नगरौँ भनेर अलिकति त्यो सानो मन सानो चित्त सानो त्यो मुटु त्यस्तो बनाएको होइन तपाईँहरूले संस्थागत निर्णय भएको छैन नि होइन जस्तो यतिको यतिको जस्तो व्यापक चर्चा छ सत्ताधारी दलहरू नै तर्सिएको स्थिति छ प्रमुख प्रतिपक्षी दल तर्सिएको अवस्था छ भनेर केही विश्लेषकहरूले भनिरहेका छन् ठुला राजनैतिक दलका नेताहरूका अभिव्यक्ति सुन्दाखेरि यो सात गते दे दे त व्यवस्था नै उल्टिने पो हो कि होइन त्यति धेर धेरै त्यो त्रसित तवरले त्यो अभिव्यक्ति दिइरहेको स्थिति छ भने तपाईँहरूले संस्थागत निर्णय किन नगरेको या किन आवश्यक ठान्नु भएन कि के यसमा आवश्यक पऱ्यो भने त आधि आदिक, आधिकारिक अवधारणाहरू हाम्रो पार्टीको आउला जहाँसम्म मलाई अब जानकारी छ मलाई अनुभूति छ र जानकारमा छु यो मेरो अनुभव मेरो अध्ययनले पनि के बताउँछ भन्दाखेरि आन्दोलन सुरु गर्नु भनेको एउटा युद्ध सुरु गर्नु जस्तै हो देशको माटोको माग विश्व परिवेश अब हाम्रो रिजनल र नेसनल जियो पोलिटिक्सलाई समेत अध्ययन गरेर अहिले निर्द्योलमा के आउन सकिन्छ भन्दाखेरि व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्ने चाहिँ आइडेन्टिफाई भइसकेको छ आर्थिक कारणले सामाजिक कारणले र विभिन्न किसिमको राजनीतिक नैतिकता संस्थागत निर्णय नै गरेर साथ दिन सक्दैन सोधेको पार्टीले चाल्ने मुभमेन्ट हामीले पनि योभन्दा पहिला नै हाम्रो चाहिँ जानकारी आइसकेको छ योभन्दा पहिलाको केन्द्रीय समितिको बैठक भएको थियो त्यहाँ चाहिँ त्यसले पनि आएर जानकारी अब चाहिँ आएर सडक समेत सदन र सडकको बाटो अप्नाउने निर्णय गरेर तयारी भइरहेको छ समिति गठन गरेर महासचिव डक्टर धवल शमशेरजीको त्यहाँ आएर उहाँ चाहिँ एउटा समितिमा उहाँको संयोजकमा चाहिँ समिति बनेर तयारी गरेर प्रिपरेसन तयारी भइराखेको छ फरक त्यति हो अघि मैले भने युद्धको तयारी जस्तै हो हामीले आन्दोलन घोषणा गर्दाखेरि अथवा आन्दोलन गर्दाखेरि हाम्रो सिद्धान्त यो हाम्रो व्यवस्था बे र अवस्था फाल्ने सिद्धान्त यो तयारी हो जनताको साथ समर्थन यो आह्वान गरेर तपाईँहरूलाई तपाईँहरूलाई डर चाहिँ संस्थागत निर्णय नै गरेर दुर्गा प्रसाई नेतृत्वको अभियानलाई हाम्रो साथ भनियो भनेदेखि हाम्रो दलभन्दा दुर्गा प्रसाईको अभियानप्रति मान्छेहरूको आकर्षण बढ्ला र भोलिका दिनमा केही गरी दुर्गा प्रसाईले दल नै खोल्नु भयो भनेदेखि हाम्रो दल सानो दुर्गा प्रसाईको दल ठुलो होला भन्ने त्यो चिन्ताले पनि कता कता काम छ र त्यो कन्जुस तपाईँहरूले गरिरहनु आरोप तपाईँहरूलाई स्वाभाविक त्यो आरोप आउनु स्वाभाविक हो एजेन्डा मिलेको कारणले एजेन्डाको चाहिँ क्वाइन गरेको त दर्ता गरे। गरेर पार्टी दर्ता गर्दाखेरि नै क्वायन गरेको रापरपा भएको अब चाहिँ यो एजेन्डा जो कोहीले उठाए पनि संस्थागत निर्णय गरेर नै हाम्रो साथ रहन्छ भनेर किन भन्न नसक्या भन्ने सोधा कि एजेन्डा तपाईँहरूले अझै स्पष्ट गर्छु यहाँको प्रश्नको मैले गम्भीरता बुझेको छु यहाँले अत्यन्तै जनताको आवाजको बोलीलाई उठाइदिनु भएको छ म एक नम्बर के भन्छु भन्दाखेरि मुख्य कुरा यो चाहिँ असल काम जसले गरे पनि हुन्छ असल काम जसले गरे पनि हुन्छ यदि अहिले नेपालको माटोले परिवर्तन मागेको चाहिँ पक्कै हो र परिवर्तन मागेकोमा दुर्गा प्रसादकै नेतृत्वले दुर्गा प्रसाद के के आएर यो आह्वान गरेको आन्दोलनले ल्याउँछ भनेर म त खुसी हुन्छु नि गरेर देखाउनु पऱ्यो तर आन्दोलन चाहिँ जारी गर्ने बाटामा छोड्ने आन्दोलन जारी गर्ने मेरो उद्देश्य त एउटा पुग्यो अरू होइन भनिदिने किसिमको भयो भने आन्दोलनको मर्म र गरिमा र यसको चाहिँ जुन एउटा भन्दा पनि अहिले आन्दोलन गर्दाखेरि आह्वान जसले पनि गरे हुन्छ तर देशको चाहिँ आएर क्षतिलाई बचाउ गरेर हामीले विगतका आन्दोलनबाट पाठ सिकेका छौँ दुई हजार सात सालका आन्दोलनमा विदेशी हस्तक्षेप थिए रापरपाले भनेको छ नेपाली पहुँचको आन्दोलन गरौँ विदेशीको साथ सहयोगको आन्दोलन गरौँ विकासमा विदेशी सहयोग मागौँ राज परिवर्तन गर्नेखेरि छ नि नेपालकै जनताले नेपालकै नागरिकले निर्णय गरेर उसको सहभागितामा नेपाली बुताको आन्दोलन सुरु गर्ने हाम्रो चाहिँ लक्ष्य हो र मैले पनि अभियान चलाउँदाखेरि त्यही कुरा कुरामा ल्याएको थिएँ अब विदेशीले समर्थन गरिदिएका सहयोग गरिदिएका छन् र के के त्यो त्यो अर्थमा भनेको होइन कि मैले मैले सोधेको सोधेको दुर्गा प्रसाई नेतृत्वको जुन त्यो अभियान हो, मैं मैं आए आए हो, हो त्यो अभियानलाई उही एजेन्डा हो अहिले तपाईँहरूले त्यो संस्थागत निर्णय गर्न किन नसकेको या नचाहेको अघि मैले भनेको जस्तो कहाँ एउटा अभियानको नेतृत्व गरी रामान्छेलाई एउटा अभियानलाई हामी जतिको दलले समर्थन गर्ने संसदमै हामीले अहिले चौध सिट ल्याइसकेका छौँ अनि मैले अघि भनिहालेँ नि यहाँले त्यहाँ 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 अहिले प्रश्नमाथि थप्नु भएको छ त्यो कुरालाई छ मैले भने असल काम त जसले गरे पनि हुन्छ यदि यो परिवर्तनको झोक्का यो झिल्को चाहिँ आएर दुर्गा प्रसादजीको चाहिँ गर्नुहुन्छ भने त उहाँ त आएर चाहिँ यो चिको चाहिँ आएर हिरो हुनुहुन्छ नि गरे हुन्छ सिधा भनिदिनु तपाईँहरू तपाईँहरू छ नि राका नेता कार्यकर्ता तपाईँहरू दुर्गा प्रसाई नेतृत्वको अभियानको यो आन्दोलनमा नि पर बसेर थपडी बजाउने रमिता हेर्ने गुडलक भन्ने या आफ्नै सहभागी हुने एकदम सिधा यसमा यसमा भन्दाखेरि मैले बुझेको छ नि थिङ्क ग्लोबल्ली आर्ट लोकली भन्छ विश्व परिवेश हाम्रो चाहिँ क्षेत्रीय परिवेश हेरेर राष्ट्रिय परिवेश र स्थानीय गाउँ सहरलाई हेर्नुपर्ने हुन्छ विगतका चाहिँ आन्दोलन र चाहिँ द्वन्द्वहरूले हामीलाई हाम्रो चाहिँ आएर सम्पूर्ण देशको विकासको चाहिँ जग हल्लाइदिएको छ संस्कृति हल्लाइदिएको छ रोग र औषधिको उपचारको मेल भएको छैन त्यसैले राजनैतिक बाटोबाट जानेखेरि आन्दोलन घोषणा गर्दाखेरि सत्याग्रह घोषणा गर्दाखेरिका प्रक्रिया अवस्थाहरू र चाहिँ यहाँ परिस्थितिहरू र त्यसको प्रक्रियाहरू हुन्छन् अहिले उहाँले चाहिँ आएर जनताको आवाज अर्थतन्त्रमा आएको कमजोरीको आवाज ब्याङ्क र सहकारीमा आवाजले उठाउनु भएको छ होइन त्यो आवाज उठाउनु भएको छ त्यसमा त हामीले चाहिँ आएर ठाउँ ठाउँमा उहाँलाई साथ समर्थन दिइरहेका छौँ नि अब साथमा तपाईँहरू सडकमा जाने कि नजाने दुर्गा प्रसाद नेतृत्वको अभियानको आन, जो आन्दोलन छ नि त्यो आन्दोलनमा राप्रपाका नेता कार्यकर्ताहरू सडकमा निस्किने कि या घरमा बसेर हेर्ने युट्युबमा टेलिभिजनमा आन्दोलन हेर्ने कि या केही दिन फेरि यता नेकपा युवा युवासँगले पनि आन्दोलन गरिरहेछ क्यारे त्यो पाटो अहिले डिस्ट्रिक्टमा बाँकी छ अहिले यही पाटोमा व्यक्तिगत रूपमा अहिले म जाँदैन जानुहुन्न पार्टीको पनि म पार्टीको चाहिँ शीर्षस्थमा चाहिँ आएर चाहिँ कार्य सम्पादन समितिमा बसेको सदस्य हुँ म अहिले जाँदैन अभियानको जो आन्दोलन एकैसरी आन्दोलन जुन आन्दोलनमा राजा राज संस्था हिन्दू राष्ट्रको एजेन्डा उठाइएको छ त्यो आन्दोलनमा राप्रपाको एकजना नेता जो तपाईँ हुनुहुन्छ म जान्न भनेर किन नजाने भन्नुहोस् नजाने कारणखेरि पार्टीले आन्दोलन घोषणा गर्दैछ पार्टीले पार्टीको सञ्चालन विधिहरू नह हुन्छन् पार्टीले ल्याउने कार्यक्रमहरू का विरोध र आन्दोलनका र विकासका चाहिँ कार्यक्रमहरू का हुन्छन् त्यसको प्रक्रियामा जाने यहाँ जानुपर्दाखेरि जान। मेरो चाहिँ कोड अफ कन्डक्टले पार्टीको र आस्थाले पार्टीको निर्णय र पार्टीको कार्यक्रम का भएपछि मैले अगाडि बढ्नुपर्छ र यो व्यक्तिगत रूपमा जाने साथीहरू कोही जालान् होइन त्यहाँ मैले चाहिँ त्यहाँ निर्णयले काहीँ बन्देज लगाएको छैन जाने नजाने भनेर तर मैले बुझेछ मेरो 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 नैतिकताको कुरा हामी गर्छौँ नि त म पार्टीको चाहिँ उच्च समितिमा बस्ने विभिन्नको कार्यक्रममा का गएर म चाहिँ आएर चाहिँ जानु पर्दाखेरि नैतिकतामा प्रश्न उठ्छ नि त तपाईँहरूको नैतिकतामा त नि राजा राज संस्था हिन्दू राष्ट्रको एजेन्डासहित कोही कसैले आन्दोलन गर्दैछ या त्यो आवाज उठाउँदैछ भने त्यसलाई साथ म दिन्छु भनेर नभन्दाखेरि चाहिँ तपाईँहरूको नैतिकतामा प्रश्न उठ्ला नि होइन तपाईँहरू भन्नुहुन्छ अर्को कोही कसैले तपाईँहरू मान्छेहरूले के भन्छन् भने राजा राज संस्था हिन्दू राष्ट्रको एजेन्डासहित जो राज संस्था पक्षधरहरू है राप्रपा चाहिँ अगाडि सर्नु पर्थ्यो भनेर भन्छन् राप्रपा अघि सरेन बरु राप्रपा एमालेका पछि पछि लाग्यो भनेर भन्छन् एमालेको पुच्छर भनेर राप्रपा हिँडिरह भन्छन् एमालेको पुच्छर बनिरह्यो बरु दुर्गा प्रसाईले त्यो अगुवाई लिएर आँट गरेर अगाडि बढिरहँदा राप्रपाका नेताहरूलाई त्यहाँ जान्न भनेर जो राप्रपाका नेताहरूले भनिरहेछन् त्यो चाहिँ नैतिकहीन कुरा हो भनेर भन्छन् कि पक्कै पनि यो चाहिँ नैतिकहीन कुरा होइन कुन भन्दाखेरि आन्दोलनको मैले विगतले पाठ सिकाएको छ हामीलाई नलेज इज पावर लर्निङ इज सुपर पावर ज्ञान त छ विभिन्न पत्र पत्रिकाको किताबबाट चाहिँ पढेर गुरुबाट चेलाबाट साथीबाट भाइबाट आउँछ ज्ञान तर हामी सिकेका छौँ हाम्रो यो उमेरमा आउँदासम्म देशका चाहिँ उथल पुथलको अपहेभल्समा सिकेको आधारमा मैले बोल्दैछु मेरो आधार एक नम्बर यदि आन्दोलनमा गइसकेपछि भोलि तिकडी गुमाएर आउँदाखेरि क्षति भइसकेपछि कुन पोइन्टमा गएर जाने झगडा तर्दै नतर्नु तरेपछि तिकडी नगुमाउनु आन्दोलन सुरु गरेपछि नतिजामा लक्ष्यमा पुग्नुपर्छ र अहिले चाहिँ राज्यमा राज्य कोसँग आन्दोलन गर्ने पञ्चायतकालमा राजा हुँदाखेरिको बेलामा हामीले माग राख्दाखेरि राजासँग वार्तामा बोलाउनु संवादमा बोलाउँथ्यो त अरू चाहिँ विपक्षी पार्टीहरूलाई आज यो सरकारले छ आएर प्रजातन्त्रवादको नाम भुलेको कम्युनिस्टको चाहिँ कम्युनिट भुलेको चाहिँ आएर चाहिँ एउटा अहिले चाहिँ अप्रत्याशित जुन गठबन्धन छ राज्य नै राज्यको राज्यको विरुद्ध नै राज्य चाहिँ राज्य सरकार भएको बेलामा हामीले आन्दोलन गर्दाखेरि अत्यन्तै होसियार भएर व्यवस्थित भएर जनताको चाहिँ सद्भाव र जनताको चाहिँ हिमाल पहाड तराईको जनताको चाहिँ आएर समर्थन लिएर अर्गेनाइज रूपमा व्यवस्थित रूपमा गएर अथवा कम हुने किसिमले सोचेर अगाडि बढ्नुपर्छ राजतको अभियानको जुन आन्दोलन हो हजुर यो चाहिँ तपाईँले अहिले भने जस्तो हिमाल पहाड तराईका जनताको साथ नलिकन अगाडि बढेको हो मैले त्य त्यतिमा मात्रै बोलिरहेको छैन दुर्गा प्रसादजीको आवाजको एउटा व्यक्तिमा हेरेको छ मैले अझ समग्र होल सिनाएर हेरेको छु भोलि यही बेलामा यदि हामीले व्यवस्थित रूपमा विभिन्नको छैन आएर टिम बिल्ड गर्नुपर्ने हुन्छ कोअर्डिनेसन गर्नुपर्ने हुन्छ त्यसलाई बचाउ गर्नुपर्ने हुन्छ इन्फर्मेसन रिलिज यहाँले पत्रकार साथीलाई दिनु अथवा जब डिभिजन भएर अर्गनाइजमा जानुपर्छ नभयो भने हेर्नुहोस् आगोको आँखा हुँदैन जहाँ पनि गएर समातेर जलाइदिन्छ अर्को कुरा यो मब र ठुलो हुल हुलदङ्गाको पनि आँखा हुँदैन जलाइदिन्छ ध्वस्त गरिदिन्छ त्यसैले त्यो चिजलाई आएर क्षमता आगो जलाएपछि आगोलाई निभाउने क्यापासिटी नेतामा हुनुपर्छ दलमा र समूहमा हुनुपर्छ मैले भनेको उहाँहरूको दुर्गा राम्रो हो धेरै हुन्छ जान्न भनेर भन्नु दुर्गा प्रसाई नेतृत्वको त्यो अभियानमा अहिले तपाईँले भनेको क्षमता नदेखेर हो जाने मलाई अहिले के भन्दाखेरि त्यो कोअर्डिनेसन पुष्टै भएको छैन खै त उहाँहरूको टिम आएर रापरपामा काहीँ समन्वय भएको छैन अर्को कुरा आएर चाहिँ समन्वय नभएको छैन आएर दल हामी तपाईँहरूलाई पत्र पठाउनु पर्ने रापर त्यो त्यो भनाइ होइन त्यस कतिपय कुराहरूमा के हुन्छ भन्दा प्रश्नको डाइरेक्ट जानु चाहिँ उत्तरले गर्दाखेरि त्यो प्रश्नको चाहिँ प्रश्नको गरिमा नरहने उत्तरको गरिमा र वेट नरहने पनि हुन्छ मैले भने कि उहाँले आह्वान गरेर मैले बुझेको भन्दा उहाँको तयारी राम्रो भएर गएको छ भने त म चाहिँ उहाँलाई म म एउटै व्यक्तिले साथ नदिएर के हुन्छ र तर उहाँले साथ दिनु आएर म चाहिँ उहाँलाई समर्थन दिनु आउला नि मैले भनेको हो कि फरक हो कि अखाडिका ठुला खाल्डाहरूमा व्यवस्थित भएन भने राज्य सत्तामा रहेका यी बाहुबलीहरू जुन छन् होइन आएर चाहिँ सत्र हजारका चाहिँ त्यहाँ आएर चाहिँ रगतको आलमा राजनीति गर्नेहरू पावरमा छन् उनको पावरमा चाहिँ सेना चाहिँ आएर प्रजातान्त्रिक सरकारको आदेशको कुलेर बसिरहेको सेना छ यो यस्तो अवस्थामा मैले चाहिँ अझै व्यवस्थित भएर सबैको सल्लाह भएर सबैलाई समेटेर गएर राजनीतिक माग हाम्रो यो हो आर्थिक माग हाम्रो यो हो परराष्ट्र नीतिको राज्य सञ्चालनको माग यो भनेर व्यवस्था परिवर्तनको लागि जाने कि खालि व्यवस्था र अवस्था परिवर्तन गर्ने भनेर एउटा एजेन्डा मात्रै लिएर गएर आन्दोलन पुरा हुँदैन भन्ने मेरो बुझाइ हो तपाईँको पार्टीभित्र नि दुर्गाप्रसाद नेतृत्वको यो अभियानलाई मसे साथमा साथ दिने या नदिने भन्ने विषयमा मतभिन्नता छ होइन जस्तो त्यो हामी त्यो आएर बिरा छलफल भएर भोटिङ भएको अवस्था होइन अहिले पक्कै पनि एउटा राष्ट्रिय पार्टी र रा। दर्ता भएको पार्टीको चाहिँ यस्ता देशका परिस्थितिहरूलाई चाहिँ अध्ययन अनुगमन आएर चाहिँ विश्लेषण गरिराखेको हुन्छ त्यसैले अहिले हाम्रो पार्टीले यस्तो गर्ने उस्तो गर्ने भनेर निर्णय गरिसकेको अवस्था छैन र हामीले चाहिँ पक्कै पनि पार्टीमा यो कुराहरूको छलफल भएका हुन्छन् छलफल भएर नै अब हामी नै एउटा चाहिँ आएर केही केही अब समयपछि आन्दोलनको घोषणा गर्ने हाम्रो तयारी भइरहेको छ यो बिचको उहाँहरूको अवस्था भावनाले कहीँ न कहीँ हाम्रो भेट होला लक्ष्यमा एउटै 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 एक्सिसमा गइसकेपछि भेट हुन्छ नै अब त्यो एक्सिसमा कहाँसम्म कसको दममा कहाँसम्म जाने हो त्यो पहिचानको बाघी हो नि पहिचानको बेला आउँदैछ नि तपाईँहरूको पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले एउटा कार्यक्रममा भन्नुभएको थियो दुर्गा पसाई नेतृत्वको जो अभियानको आन्दोलन छ त्यो आन्दोलनमा साथ रहन्छ साथ दिनका लागि म आग्रह गर्छु भनेर यही शब्द उहाँले बोल्नु भएको छ उहाँको त्यो उहाँको त्यो आग्रहलाई चाहिँ उहाँको व्यक्तिगत आग्रह मान्ने या तपाईँको पार्टीको आग्रह मान्ने मलाई जानकारी छैन उपाध्यक्ष पदमा रहनुभएको लिडरले त्यसमा पनि रविन्द्र मिश्रजी जस्तो अहिले सामाजिक सञ्जालका अनुशासन नीति नियम सबै बुझिसक्नुभएको व्यक्तिले आफै पार्टीको अध्यक्ष भएर चलाएर आएको व्यक्तिले कुन अर्थमा भन्नुभयो मैले त्यो समग्र सुन्न पाएको छैन बिचको कटिङ गरेर राखेको हो अथवा उहाँले बोल्नु भा बोल्नुभएको हो भने उहाँले मेरो व्यक्तिगत धारा भन्नु पऱ्यो त्यो भन्नुभएको छ कि छैन मलाई थाहा छैन यदि पार्टीको हैसियतले बोलेको हो भने उहाँ त्यो पार्टी विरुद्धको कुरा हो त्यो पार्टीले त्यो निर्णय गरेको छैन त्यहाँ म क्लियर छु अनि तपाईँको पार्टीको संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र साईले पनि भन्नुभएको छ जस्तो राजा राज संस्था हिन्दू राष्ट्र फर्काउने आन्दोलनमा दुर्गाप्रसाई त के प्रचण्डले नै घोषणा गर्नुभयो भने नि हामी साथ दिन्छौँ नि भनेर भन्नुभएको छ यसको अर्थ दुर्गा दुर्गाप्रसाई नेतृत्वको अभियानलाई हाम्रो साथ छ भन्ने आशय उहाँको जो छ अनि बोल्ने भाषा आयो नि अघि रविन्द्र मिश्रजीको चाहिँ भाषालाई बोल्नुभयो अहिले ज्ञानेन्द्र साईजीको भाषा आयो नि मैले जुन मैले पर्सि बुझेँ मैले पनि अघि भने उहाँको चाहिँ आएर जसले असल काम त जसले पनि गरेँ मेरो भाषामा मैले भने नि त मेरो मेरो शैलीमा मैले बोलेँ प्रेजेन्टेसनको शैलीमा मैले असल काम जसले गरे पनि हुन्छ हो निड आइडेन्टिफिकेसन मैले एउटा शब्द भनेको थिएँ राज्यमा राज्य यो व्यवस्था र अवस्थाको चाहिँ परिवर्तन गर्नुपर्ने बेला छ हो पहिला एउटा भाष्य तयार भएको छ व्यवस्था भन्दा पनि व्यक्ति हो व्यवस्था खराब भन्ने भाष्य तयार भएको छ व्यवस्था पनि हो र व्यक्ति पनि तिनै व्यक्ति भएको हुनाले सुधार नभएको हो त्यसैले गर्दाखेरि यहाँ व्यवस्था पनि परिवर्तन परिवर्तन गर्नुपर्ने छ र पटक पटक मौका पाएका व्यक्ति पनि आएर चाहिँ परिवर्तन गर्नुपर्ने बेला भएको हुनाले व्यवस्था र अवस्था परिवर्तन गर्नका लागि व्यवस्थित भएर अगाडि बढौँ भन्ने मेरो चाहिँ बुझाइ हो जहाँसम्म चाहिँ अब ज्ञानेन्द्र साईजीले भन्यो भन्छ उहाँ उद्देश्य मागिरहेछ हिजो भनौँ न दस वर्ष अगाडि कुन नेता र कुन अभियन्ताले के बोल्यो भन्ने कुरा त यहाँको रेकर्डमा होला नि मैले दस वर्ष अगाडि के बोलेँ आज के बोलिरहेको छु भोलि के बोल्छु भन्ने पनि त एउटा अध्ययन विशेष कर्ममा आउँछ जहाँसम्म असल कामको लागि समर्थनमा छ उहाँले उठाएको एजेन्डाको सफलताको कारण हामीले पनि गऱ्यौँ फरक त्यति हो आन्दोलन चाहिँ आएर घोषणा गरेर लक्ष्यमा पुगाउँदाखेरि अराजकता नहोस् भन्ने मेरो धारणा हो मैले म चाहिँ पूर्व सुरक्षाकर्मी पनि हो मलाई यो विषयमा अराजकता नहोस् केन्द्रित मौका है आन्दोलन माओवादीको राजनीति एउटा चाहिँ एउटा सिद्धान्तमा आन्दोलन गऱ्यो उनीहरूले तर अहिले क्लियर भयो नि त टाउको मूल्य तोक्ने र टोकेका टाउकाहरू एक ठाउँमा मिलेका छन् जुन आउट अफ द इथिक्स कुनै पनि राजनीतिक सिद्धान्तबाट मिल्दैन प्रजातन्त्रवादी र कम्युनिस्टहरू आएर आतङ्ककारी घोषित गरेका व्यक्तिहरू मिलेर राज्य सञ्चालन गरेको गरे बेलामा यो आन्दोलन घोषणा गर्ने भनेको फेरि तुयाइदियो भने राष्ट्रियताका आवाजहरू राष्ट्र परि व्यवस्था परिवर्तनका आवाजहरूमा कमजोर पनि हुनसक्छ हामीले त्यो आवाज त सदनमा पनि कुरा उठाइराखेको छ हो अघि यहाँले भन्नुभयो एमालेको पुच्छर बनेको छ भन्ने कुराहरू एमालेको पुच्छर रापरमा बनेको छैन राजेन्द्रजीको चाहिँ त्यहाँ आएर चाहिँ व्यक्तिगत धारा भनेको हो होइन ठाकुर मोहको व्यक्तिगत धारा होइन तर समग्रमा हेर्दाखेरि एमालेसँग देशभरिको कुनै शब्द भएकै छैन गत चुनावमा पनि कुनै जम्मा आएर केही जिल्लामा भएको हो सिङ्गो देशभरि भएको होइन नि म म पनि काठमाडौँ चार नम्बर क्षेत्रमा आए आए चाहिँ आएर चाहिँ सङ्घीय चुनावमा म चाहिँ निर्वाचनमा चाहिँ म सहभागी भएँ प्रतिनिधि सभामा भनेपछि त्यति बेला त खै त म त आएर चाहिँ पार्टीको चाहिँ म्यान्डेट लिएर म चाहिँ त्यहाँ उम्मेदवार बनाउँछु त्यहाँ त मिले म त सीमित ठाउँमा परिस्थिति जन्ने जब यिनीहरू दुवै ठुला ठुला पार्टीहरूले आएर एउटा अनौठो खालको अप्रत्याशित गठबन्धन गरे त्यसलाई आएर चाहिँ त्यो स्थितिको रूपमा रणनैतिक ढङ्गले केही जिल्लामा भयो त्यो पनि हामी पार्टीले पाठ सिकेका छौँ आगामी दिनमा त्यो पनि खुलस्त भएर नयाँ रणनीति हुन्छ परिस्थिति जन्य रणनीति चाहिँ अवलम्बन भएको यो अहिलेको अवस्था भनेको सात गते यहाँका प्रोग्राम छ अर्को चाहिँ नौ गते झापामा जाँदैछौँ त्यो आन्दोलन होइन नि त्यो त नौ गतिको विषयमा अनि एकजना पूर्व एआइजी पनि भएको कारणले शान्ति सुरक्षाका विषयमा पनि केन्द्रित रहेर केही जिज्ञासा यहाँसँग म राख्छु जस्तो तपाईँहरूलाई आ, यो मङ्सिर सातको आन्दोलनमा संस्थागत निर्णय गरेर सहभागी नहुने प्रकारको जो आशय यहाँहरूको आइरहेको छैन त्यही भनिराखेको छु कि संस्थागत निर्णय गर्नु भएको छैन छैन र केही मान्छे सहभागी हुने केही नहुने यस्तो जे कुरा आइरहेको छ यसले राप्रपालाई क्षति पुर्याउँछ भनेर केहीले विश्लेषण गरिरहेका छन् के भन्नुहुन्छ रापरपालाई क्षति पुग्दैन कुन भन्दाखेरि राज्य स्थापना हुँदाखेरिकै आफ्नो म्यान्डेट हो रापरपाले आफ्नो कुराहरू सदनमा र सम्भाडमा र सडकमा राख्दै आएको छ बरु उहाँले रापरपाको एजेन्डा बोगिदिएर अगाडि आवाज आउँदाखेरि त उल्टो रापरपालाई सहयोग हुने हो फरक त्यति हो अब रापरपाले पनि ऐन मौकामा सबैलाई समेटेर त्यो आवाज अनुरोध अपिल्य ल्याउला नि र त्यसै आन्दोलन गर्दाखेरि अथवा जनताको इच्छा अनुसार अर्को अर्को रूपको आन्दोलनसँग एकीकृत एक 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 आन्दोलन सुरु हुने हो अथवा रापरपाको नेतृत्वमा हुने हो अथवा एकीकृत एक एक रूपमा नेतृत्व भएर जाने हो त्यो त अहिले समय अध्ययन विषय समयमा चाहिँ त्यहाँ आइरन तातेको बेलामा हिट गर्नु पर्ला तर तयारी त पहिलेबाट हुनु पऱ्यो नि हामी तयारीको चरणमा छौँ र स्थितिहरू भोगिसकेको हुनाले पार्टीले पटक पटक धोका भएका र पटक पटक भएका चाहिँ कमी कमजोरीहरूबाट पनि पाठ सिकेर अब व्यवस्थित भएर लक्ष्यमा नतिजा नतिजा केन्द्रित नतिजा ल्याउनको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा भएका छन् यो निर्णय भएर जाने नजाने भन्ने निर्णय भएको चाहिँ छैन तपाईँहरूको मङ्सिर नौको झापाको कार्यक्रम भनेको चाहिँ के हो जहाँ गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह पनि जाने भन्ने खबर सार्वजनिक भएको छ सा, पार्टीले त्यो दिन कस्तो प्रकारको कार्यक्रम गर्न लागेको अनि पार्टीकै कार्यक्रममा सहभागी हुन लाग्नुभएको हो ज्ञानेन्द्र शाह होइन पार्टीको यो पार्टीको कार्यक्रम हो त्यसैले मैले भने नि रापरबा पनि नौ गते सहभागी हुँदैछ त्यो त हाम्रो आन्दोलन होइन नि पार्टीको कार्यक्रम होइन त्यो के भन्दाखेरि त्यसमा बडा महाजी र पृथ्वीनारायण शाह सरकारको स्ट्याचु बनेको छ एउटा कलेजमा त्यो कलेजमा चाहिँ केही वर्ष अगाडि बनेको थियो तर अहिले चाहिँ त्यहाँको चाहिँ कलेज को चाहिँ अर्गनाइजिङ कमिटीले हाम्रो अध्यक्षज्यूसँग कुरा गरेपछि त्यो कुराहरू आएर उहाँहरूको इच्छा रहेछ राजा ज्ञानेन्द्रबाट नै समुद्घाटन गराउने उहाँको चाहना भएको हुनाले र हाम्रो लक्ष्यसँग मिल्ने भएको हुनाले अध्यक्षज्यूको अप्रोचमा त्यो कुराहरू कार्यक्रम भयो र हाम्रो अध्यक्षज्यूसँग त्यो प्रोग्राममा जाँदाखेरि हाम्रा त्यहाँ आस नजिक भएका त्यहाँ कार्यकर्ताहरू अरू हाम्रो चाहिँ आस्था राख्ने व्यक्तिहरू र पक्कै पनि त्यहाँ जानुहुन्छ त्यही सिलसिलामा चाहिँ नौ गतेमा चाहिँ माथि हाम्रो अध्यक्षज्यू यहाँ सहभागी हुनुहुनेछ अनि त्यसपछि आएर हाम्रो कार्यकर्ताहरू पक्कै पनि त्यो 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 अवसर हो आफ्नो चाहिँ अध्यक्ष गएको ठाउँमा हाम्रो चाहिँ राजालाई स्वागत गर्न त्यो कार्यक्रममा चाहिँ उहाँले निम्तो पनि दिनुभएको छ हाम्रो चाहिँ आएर पार्टीलाई त्यहाँ त्यहाँ आएर पक्कै पनि त्यहाँ सहभागी हुनेछ त्यो पार्टीको प्रोग्राम चाहिँ होइन अनि त्यो सात गतिको कार्यक्रममा चाहिँ दुर्गा प्रसाद नेतृत्वको अभियानको आन्दोलनमा चाहिँ राप्रपाका नेता कार्यकर्ताहरू सहभागी नहुनु है भनेर भित्रभित्रै त्यो सर्कुलर पनि भएको छ भन्ने कुरा आशा त्यस्तो मलाई जानकारी छैन त्यो मलाई जानकारी छैन मैले भनेँ नि म त त्यहाँको कार्य सम्पादन समितिको उच्च समितिमा भएको कारणले मैले निर्णय गर्ने कुर्ने कुरा हो नि हरेक कार्यकर्ता हरेक नेताले यसको अस्तित्व र यसको गरिमा त बुझेको हुन्छ नि कहाँ सहभागी हुने नहुने कसरी हुने कोही अब अब आएर यो संसदीय व्यवस्थामा आफ्नो आफ्नो अधिकारको कुरा छ प्रजातान्त्रिक अभ्यास त हामीले आफ्नो घरबाट आफ्नो पार्टीबाट आफूबाटै गर्नु पर्यो नि होइन त्यो अभ्यासमा कहाँ जाने नजाने कसरी जाने भन्ने कुरा त सबै नेतागणलाई अवगत भएको छ भन्ने कुरा त हामीले त्यही एउटा पूर्वकल्पना अनुमान पनि गरेका हुन्छौँ नि हामी अब कुराकानीको अन्त्य अन्त्यतिर आछौँ तपाईँ एकजना पूर्व एआइजी पनि हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार मात्रै सुरक्षा निकायका प्रमुखहरूसँग देशको शान्ति सुरक्षाको अवस्था के कसो छ भन्ने विषयमा जानकारी लिनुभयो अरे ठिकठाक छ भन्ने मैले पाएँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो तनहुमा आयोजित एउटा कार्यक्रममा तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ यति बेला अब जस्तो देशको शान्ति सुरक्षाको अवस्था कस्तो कस्तो महसुस गरिरहनु भएको छ ठिक छ गजब छ या कता कता बिग्रिँदैछन् ठिक छ गजब छ कता कता बिग्रिन्छ नि म कता कता बिग्रि यहाँले दिएको म अप्सनमा होइन अर्को अप्सन नभएको हुनाले कता कता बिग्रिँदैछ भन्नेमा म यहाँलाई म छोएर भन्दैछु जहाँसम्म मेरा अनुभव र मैले अहिलेको चाहिँ अपडेटलाई हेर्दाखेरि कहाँ त्यहाँ के निर्णय भयो भने कुरा तपसिलका कुरा हुन् अहिले सम्बन्धित निकायबाट आउला म के बुझ्छु भन्दाखेरि देशका प्रशासन र सुरक्षा निकाय सबल छ भएका कानुनको कार्यान्वयन गर्नलाई तर केही कुराहरूको चाहिँ बाध्य दिन्छ भन्दाखेरि मा कहीँबाट आउनुपर्ने नीति निर्देशनहरूमा ढिलाइ भइदिने कोअर्डिनेसनमा ढिला भइदिने भयो भने त्यसले गर्दाखेरि एक्सनको चाहिँ जुन छ नि त क्वालिटीको सेक्युरिटी सर्भिस दिनमा बाधा पर्ने अवस्था आउन सक्छ त्यसैले मैले कता कता बिग्रि छ भन्न कारण त्यो किनकि उत्तरदायी कोही भएको छैन गृहमन्त्रीजीले बोलिदिनुहुन्छ म यो कार्यक्रम गर्छु यो ऐन ल्याउँछु यो नियम चेन्ज गर्छु बढुवामा यो गर्छु विकासमा यो गर्छु अनि आएर वेलफेयरमा यो गर्छु बोलिदिनुहुन्छ बोलिदियो बोलेको कुरा पुग्दैन यस्ता यस्ता गतिविधिले सुरक्षा सुरक्षाभित्रमा तलबल ल्याउँछ कहिले तिस वर्ष हटाउँछु भन्छ कहिले मुखले बोलिदिन्छन् बोल काम हुँदैन hmm. अनि आएर यो तस्करहरू नियन्त्रण गर्छु भन्छ भ्रष्टाचारले नियन्त्रण गर्छु भन्छ फाइल फुल्दैन होइन कतिपय खुलेका फाइलहरू पनि अदालत सर्वोच्च अदालत अदालतमा अख्तियारबाट रिड जाँदैन यस्ता यस्ता गतिविधिले बिगार्छ भन्न खोजेको छु जहाँसम्म छ चा यो चाहिँ होइन दस बिस हजार पचास हजार पनि आयो भने होइन आन्दोलन छ्यालिस सालको आन्दोलनमा म त इन्सपेक्टर थिएँ त्यो बेला पनि आए त्यति बेला गृहमन्त्रीले आदेश नदिएर हेर्नुहोस् है गृहमन्त्रीले आदेश नदिएको कारणले ठेलामा फ प्रहरीलाई कुटी कुटी मारिएको छ कसले मार्यो प्रजातन्त्रको चाहिँ नेतृत्व गर्ने कङ्ग्रेसको निम्ति लिड गरेको आन्दोलनले बहालवाला प्रहरीलाई ठेलामा थुतेर राखेर मारेको पनि त्यो आन्दोलन देखेका छौँ नि हामीले त्यति मात्र होइन अहिले पछिल्लो आन्दोलनमा पनि यिनीहरू भ्रष्ट भ्रष्टाचारमा को व्यक्तिहरू को भरस्टा, भरस्टा को आए यी यी गतिविधिहरूमा चाहिँ उच्च पदमा पुगेपछि को को कहाँ गयो भनेर आएर माओवादीमा संलग्न भएका जर्नलहरूलाई कारवाही भएको छ आजसम्म माओवादीमा संलग्न भएका व्यापारीले कारवाही भएको छ यो देशमा कसरी कारवाही हुने किनकि आतङ्क कार्य घोषित गर्ने कङ्ग्रेस पार्टी एमाले आतङ्ककारी घोषित भएका पार्टी माथि भएको बेलामा त्यो केन्द्रीय समितिको बैठकमा के हुन्छ भनेर के कल्पना गर्नुहुन्छ यहाँले मैले मैले आफू के गर्छु भन्दाखेरि सक्षम छ त्यसैले सेना प्रहरीले यो चाहिँ आएर अराजता नहोस् भनेर पक्कै पनि उहाँहरूको अध्ययन विश्लेषण भए तयारी भएको होला जहाँसम्म लाग्छ मलाई यो दुवै एमालेको चाहिँ युवा सङ्घले र आएर यतापट्टि अझै आएर पर्साईजीको कार्यक्रम एकै दिनमा एक एकै ठाउँमा घोषणा भएको छ नि मेरो अनुभवले बताउँछ एकै दिनमा एकै ठाउँमा गर्न हुन्न पक्कै पनि प्रशासन र सुरक्षा निकायले यो विश्लेषण गरेकोलाई एकै ठाउँमा गर्न दिनुहुन्न त्यो भनेको त भिडन्त ल्याउनु हो यदि एकै ठाउँमा गर्न दियो भने त्यसै दिनबाट प्रशासन र सुरक्षा निकाय पनि असफल भयो भन्ने कुरा निकुल हुन्छ यो त्यहाँ धेरै दिन कुर्नु पर्दैन यदि गर्न दिन्न मलाई थाहा छ प्रशासनले गर्न दिन्न प्रहरी, से नमर प्रहरी, थे थे प्रहरी, प्रहरी, प्रहरी र सेनाले यो चाहिँ सुझाव दिँदैन यदि कहीँबाट गराइन्छ भने त्यति बेला षड्यन्त्र भएको कुरा बुझिनेछ नम्बर एक नम्बर दुई अहिलेको बेलामा सेना र प्रहरीले पनि अब यो प्रधानमन्त्रीहरूलाई चाहिँ भनिसक्यो अब सरकारलाई आफ्नो आफ्नो च्यानलमा मौखिक लिखित त्यहाँ दिनुपर्ने अवस्था आउँछ होइन भने अब चाहिँ आएर अब सेना सेना प्रहरी र सशस्त्र प्रहरीका र राष्ट्रिय संस्थानका प्रमुखले र मुख्य सचिवले गएर भनिदिनु पर्ने हुन्छ जनताको रोग यो हो देशमा लागेको रोग आर्थिक रोग यो सामाजिक रोग यो सीमा सुरक्षाको रोग यो नागरिकताको रोग यो अनि आएर चाहिँ भ्रष्टाचारको रोग यो हो उपचार यो हो भनेर पर्छ होइन भने रोग एकातिर छ कारणहरू एकातिर छन् उपचार अर्कै भयो भने अराजता आउँछ भन्ने भनाइ मैले सुरुबाट मैले यो कुरामा विचार राख्छु गति सुरक्षा खतरा बढेको देख्नुहुन्छ यहाँ होइन यदि यही अवस्था नेतृत्वको अभियानको आन्दोलन र युवा सङ्घको आन्दोलन त्यही दिन एकै ठाउँमा भयो भनेदेखि सुरक्षा अवस्था सुरक्षा व्यवस्था असफल सुरक्षा निकाय कामयाब नभएको अथवा राजनैतिक दबाबमा परेको देखिने छ भनेर मैले पूर्व विश्लेषण मात्रै गरेको हुँ त्यो दिन एकै ठाउँमा कार्यक्रम त्यो राम्रो राख्ने राख्न दिनु हुँदैन रौतहरूको घटना देखायो नि होइन रौतहरूको घटनाले हामीसँग छँदैछ नि मान्छेको चाहिँ ज्यान मान्छेको ज्यान जाने यो कुरा पक्कै पनि सुरक्षा निकायले सुझाव दिँदैन यदि कहीँको दबाबमा एउटा कार्यक्रम यसरी एकै ठाउँमा हुने कार्यक्रम दिन्छ भने पक्कै पनि त्यहाँ शङ्काको प्रश्न उठ्छ यसको जवाब यो सरकारले दिनुपर्ने हुन्छ यदि गऱ्यो भने सायद नगर्दा गर्यो भने पक्कै पनि त्यो दिन चाहिँ जनताले घेरेर त्यसै दिनमा प्रधानमन्त्री असफल सरकार असफल भएपछि अब नागरिकको सरकार गर्नुपर्छ नागरिकले कब्जा गर्ने दिन आउँछ त्यति बेलामा नागरिकको चाहिँ हुलहरू आयो भने त्यो हुलको आँखा हुँदैन मैले अघि भने नि बहुत गाह्रो दिनुहुन्छ त्यति बेला हो अनि तपाईँ जस्ता पत्रकार साथीहरूको असल नेताहरूको छिमेकीको विज्ञहरूको चाहिँ युवाहरूको महिलाहरूको गार्जेनको भूमिका आउँछ त्यो चाहिँ अहिले अस्थिरताको चाहिँ खाल्डोमा नहाल है भनेर मैले त हात जोड्ने नै हो नि दुवैले काठमाडौँमा नै शक्ति प्रदर्शन गर्ने भनेर भनेका छन् काठमाडौँ कि फरक फरक स्थानमा गर्न दिँदाखेरि केही बिग्रिँदैन या काठमाडौँमा दुवैका कार्यक्रम त्यही दिन गर्न दिनु हुँदैन भन्ने कुरा अनि एउटै ठाउँमा एउटै समयमा गर्न दिनु भएन भने हो अनि अलग अलग, अलग गर्दाखेरि आफ्नो विरोध गर्ने हो संविधान अनुसारका विरोध गर्ने पर शान्तिको चाहिँ जुलुसबाट गर्ने छ चा, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मैले एउटा भन्नै पर्छ एक्सप्लोर गर्नै पर्छ जहाँ साह्रो त्यहाँ गाह्रो पारिदिने किन नेपालको त आकाश हाम्रो आकाश कमजोर छ हाम्रो जग आएर चाहिँ घुसपेटहरू यहाँ धेरै भएका छन् कतै आएर उृङ्खलाहरू र केही गाइडेड व्यक्तिहरू घुसेर कहीँको जीव ज्यानमा क्षतिपूर्तिहरू चाहिँ भयो या त्यहाँ आएर क्षति नाशहरू विनाश भइदियो भने त्यति बेला राज्यले पनि पावर युज गर्छ पावर युज गर्दाखेरि क्षति बढी हुन्छ क्षति भएपछि त्यो परिस्थितिहरू ट्विस्ट हुन्छ यो यसरी खेलाउने षड्यन्त्र के छ भन्ने कुरा त मसँग षयन्त धेरै छैन नि त त्यो राग इन्टेलिजेन्सको खबर आयो होला आर्मीको इन्टेलिजेन्सको खबर केही खबर आयो होला प्रहरी सशस्त्र प्रहरीको खबर आएका होलान् यहाँ जस्तो साथीभाइको संसारबाट खबर आएका होलान् जनताबाट खबर आएका होलान् त्यो खबरलाई एसेस गरेर पक्कै पनि हाम्रो राष्ट्रिय सुरक्षाको त्यो चाहिँ समितिले पक्कै पनि यसको चाहिँ निर्कुल निकालेको होला अराजता हुन दिनु हुँदैन र अराजता हुनु भन्दा भन्दै पनि एक्स ट्युज मि राज्यका विरुद्ध राज्य सरकारले गर्ने अराजता पनि खराब हो त्यो त्यो अवस्थाको डर हो हामीलाई माथि माथि मिलापत्र मिलापत्ता गरिदिने पार्टी पार्टी मिलेर अहिलेको चाहिँ प्रतिगामी भन्ने सदनमा को छ त रापरपा एक्लो भएको छ अल भसेज वान भएको हामी सिद्धान्तमा प्रजातन्त्रको कम्युनिस्टले कम चाहिँ प्रजातन्त्रको नम्स बाहेक अरूकोमा सम्झमा हामी गर्दैनौँ त्यस्तै ते रापरपाले हाम्रो मूल एजेन्डा राष्ट्रसंघ साथसाथैको प्रजातन्त्र हो मूल एजेन्डा हो अरू कुरोमा हामी राष्ट्रका लागि चाहिँ हित गर्छु भन्ने कुरामा चाहिँ समर्थन गर्छु भन्ने रापरपा नै त्यो नीति लिनुपर्ने अवस्था आउँछ सम्झिउँ अहिले हेर्नुहोस् त इङ्ल्यान्डमा प्रधानमन्त्री भएको चाहिँ आएर डेभिड एमुन अहिले परराष्ट्र मन्त्री भएर गएका छन् उनीहरूले त्यो अभ्यास आज चालिस वर्षपछि गरे चालिस वर्षभन्दा अगाडि नेपालमा राजाको शासनमा आएर कृतिनिधिविष्ट चाहिँ आएर प्रधानमन्त्री भएको मान्छे चाइनाको एम्बेसडर भएर गएको हो नि हाम्रो सानो एउटा राज्यले पनि अप्लाई गरेको चाहिँ प्रशासनको जुन नीति छ बल्ल इङ्गल्यान्डले यसपालि युज गर्यो प्रधानमन्त्री भएको मान्छे बल्ल चाहिँ परराष्ट्र मन्त्री भएको छ भने राज नेसन फर्स्ट हो राज्य पहिला हो देश पहिला भनेर सोच्ने जम्मा चाहिँ विवेक परेको नेता र दलमा हुन्न तब यस्ता राजताका अवस्था आउँछ व्यक्तिले राज्यलाई लल्टार्ने अवस्था आउँछ आएर यिनीहरू चाहिँ मिले महत्त्वमा नै देशलेको चाहिँ क्षति पुगाउने अवस्थामा गएको हुनाले कङ्ग्रेसले लिएको पोलिटिकल त्यहाँ आएछ प्रस्टिच्युसन छ नि अथवा राजनीतिक व्यसयवृत्तिको नीति आएर अहिले चाहिँ देउबाको चाहिँ नेतृत्वमा देखेको छ यो गलत हो राजयितमा छैन त्यस्तै गरेर केपी ओलीको नेतृत्वमा आएको चाहिँ जुन एमालेको नीति आएको छ यो आएर चाहिँ आएर जोसुकै पनि जाने जहाँ पनि गरिदिने कुनै लिङ्ग नै नछुटिएको पार्टी भन्थ्यो नि त्यो देखाएको छ भने एक्सक्युज मि माओवादीको त झन् छरपष्ट भएर चौबाटमा बसिआ छ लम्प्रसार लम्प्रसार बाद भएर आएको छ ठुला दलले आफ्नो पाइला चाहिँ चाहिँ आएर गुमाएको राजनीतिक त्यहाँ आचरणमा नबसेको नीतिमा नबसेकोले देशमा चाहिँ द्रोहको काम भएको छ तिस वर्ष अगाडि हुनुबाट यिनीहरूले गरेका देश द्रोहका लगत निकालौँ पञ्चायत कार्यालयमा भएका लगत निकालौँ कम्पेयर गरेर गयो गरे भने गरे यिनीहरूको चाहिँ आएर प्रश्न यिनीहरू जवाफ दिने ठाउँ छैन व्यक्तिले लल्कार्ने अवस्था जुन आयो त्यहाँ आएर पर्साईजीले लल्कार्ने अवस्था जुन आयो यो नै यिनीहरूलाई चाहिँ यो पार्टीलाई जवाब हो यो चाहिँ ठुला पार्टीलाई ज जवाब हो ठुला यो संसदीय यो दल असफल भएको चाहिँ यिनीहरूले चाहिँ पुष्टि हो अन्तिम जिज्ञासा यहाँ सुरक्षा निकायको पूर्व एकजना उच्च अधिकारी भएको का कारणले यो सोधिराखेको छु जस्तो सात गते चाहिँ सुरक्षा खतरा ज्यादा देखिन्छ त्यो भएर सात गते कर्फ्यू लगाउनुपर्छ भनेर केहीले भनिरहेका छन् होइन सरकारले संयमता अपनाउनु पर्छ र त्यो त्यो दिन भनेको चाहिँ कर्फ्यू नै सबैभन्दा राम्रो विकल्प हो भनेर भनिरहेका छन् तपाईँ के भन्नुहुन्छ विषय कर्फ्यु चाहिँ सबैभन्दा राम्रो विकल्प होइन हो प्रिपेसन इज बेटर देन क्योर भन्छ त्योभन्दा पहिला सरकारले गरिदियोस् न अहिले सरकारले दुर्गा पर्साईको जुन मागहरू छ सहकारीका माग ब्याजदरका मागहरू छन् त्यसमा एउटा समिति गठन गरेर एक्सन गराएर तुरुन्त राहत दियोस् न उनको माग के बाँकी रहन्छ अनि उनको माग के बागिरहन्छ अन्तिम राजनैतिक माग भनेको उनले चाहिँ सायद उनको चाहिँ पछिल्ला मागमा चाहिँ चाहिँ राज संस्था प्रजातन्त्र ल्याउँछु भन्ने माग त्यहाँ छ कि छैन यहाँले हेर्नुहोला पहिला पहिला बोल्ने गरेका छन् तर उहाँको पम्पलेटमा राज संस्थाको चाहिँ बारेमा बोलेको चाहिँ छ कि छैन त्यो पनि हेर्नुहोला जुन हाइलाइट गरेको मागहरूमा आर्थिक माग छ सामाजिक माग छ सबै माग सहकारिताको माग छ राजालाई राजा ल्याउने राजा भनेर माग छ कि छैन त्यो पनि यहाँले हेरिदिनुहोस् कुन चाहिँ आधिकारिक हो भन्ने कुरा अब उहाँ त्यहाँ देखाउनु होला माग होइन भने चाहिँ बागिरहने माग त राजनीतिक माग मात्रै हो नि राज्यले जनतालाई दिने सुविधा तुरन्त दियोस् राहत केमा दिनुपर्ने हो के ब्याज ब्याजुट केमा दिनुपर्ने हो हो नि अहिले हेर्नुहोस् न हामीलाई पनि घर घरमा समस्या परेको छ अहिले आएर कसैले अरब लिएको होला कसैले करोड लिएको होला हामीले पनि घर बनाउनलाई चाहिँ ऋण लिएका हुन्छौँ नि हामी जस्ताले त्यो त्यो तिर्ने अवस्था पनि छैन भने पत्र आइरहन्छ ब्याङ्कहरूबाट पत्र आइरहन्छ यी पत्रहरूको चाहिँ आउँदाखेरि अब चाहिँ राज्यले समग्रमा हेर्नु पर्ला नि देशको चाहिँ विश्व अर्थतन्त्र कमजोर भएको राष्ट्रिय अर्थतन्त्र कमजोर भएको तर ब्याङ्कले चाहिँ आएर ग्राहकलाई आफ्नो चाहिँ सदस्यले दिनुपर्ने चुनौतीहरू कडा कडा भइरहेका छन् नि यस्तै यस्तै कुराहरू सम्बोधन गरिदियोस् न राज्यले अनि आएर बाँकी रहेको माग राजनैतिक मागको लागि चाहिँ उसले एउटा छलफल गरोस् न गर्नु पऱ्यो नि यदि मुखले चाहिँ बोल्नुहुन्छ चा। शेरबहादुर देवले बोल्नु भएको छ हिन्दू राष्ट्रको चाहिँ बहुल्य भएको ठाउँमा यो चाहिँ धर्मनिरपेक्षता त्यहाँ गल्ती भएको भने मुखले बोल्ने त्यस्तै ए ओलीजीले पनि बोल्ने प्रचण्डले पनि बोल्ने ठाउँमा बोल्नु भएको छ यो भन्दा त राजाको व्यवस्था राम्रो छ भने बोल्ने तर थापाई थापाई पनि अझै बाहना गरेर सुतेर बस्ने जुन छ नि सुतेर बसेको चाहिँ जुन एउटा राष्ट्रद्रोही काम भइरहेछ यो यसले हामीले हिट गर्नुपर्ने हो यो हिट गर्नको लागि यो चाहिँ पछिको सा सातगढीको विरोध पनि उनीहरूले चुनौती हो यसमा नि सुध्रेनन् राज्यले लिनुपर्ने इनिसिएसन राज्यको स्टेट इनिसिएसन लिएन भने त्यसपछि तब अनि वास्तविक ठुलो आन्दोलन जनताले आफै गर्छ त्यो आन्दोलनको आँखा हुँदैन यिनीहरूले भाग्नुभन्दा अगाडि चाहिँ देश छोड्नुभन्दा अगाडि श्रीलङ्काको केस नदोर्यो भन्ने मात्रै हाजुलाई त्यो हो नि हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद मौका पाएँ हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिका सदस्य पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार